चाहिँ नाम गोमा दमाई हो, बर्दिवास वार्ड नम् के अरे नगरपालिका एकमा घर पर्छ। कति भयो तपाईँ म्यादी प्रहरीमा भर्ना हुनुभएको? तालिम सहितको आज 6 दिन भयो सर। हजुर, अनि के गर्नुहुन्थ्यो पहिला चाहिँ यो म्यादी प्रहरीमा आउनुभन्दा अगाडि? घराइसी आफ्नै घर घराइसीमै हो सर। जस्तो यहाँले यो नेपाली सेनाको टोपी पनि लाउनु भएको छ? हजुर सर, मेरो छोरा चाहिँ वीरेन्द्र सैनिक आवासीय स्कुलमा मेरो कान्छा छोरा पढ्थ्यो, अनि उसैको टी सर्ट थियो सर, त्यही लगाएको मैले। मेरो श्रीमान पनि आर्मीकै हुनुहुन्छ, भूपू सैनिक भएर अहिले बस्नु भएको। मेरो टेलर पनि छ, भूपू सैनिकको टेलर चोकमा बिग मार्केटभित्र, अनि त्यसैले मैले यो लगाएको हो सर। भनेपछि तपाईँलाई त श्रीमानले पनि प्रेरणा दिनुभयो होला यो म्यादी प्रहरीमा जानको लागि? हजुर सर, मेरो घर परिवारबाट चाहिँ धेरै होइन धेरै भनौँ न साथ दिएर नै म हिँडेको हो सर। मलाई एउटा होइन मलाई मेरो उमेर 41 वर्षको लाग्यो, मैले पनि आज आएर स्थानीय चुनावको लागि केही खट्न सक्छु र गर्नुपर्छ भन्ने परिश्रम गर्न सक्छु भन्ने क्षमताले आएको सर म। अनि कस्तो लागिरहेछ यो अहिले चाहिँ भर्खरै तालिम लिनुभएको थियो? हजुर सर, मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई ठिकै लागिरहेछ, एउटा जिउको एक्सर्साइज जस्तो पनि भइरहेको छ, र हामीहरू महिलाहरूको लागिलाई तालिममा पनि त्यति गाह्रो भइरहेको छैन। उहाँहरूले सरहरूले हामीलाई जस्तो सक्नुहुन्छ त्यस्तै गर्नुहोस् भनेर अहिलेसम्म उहाँहरूले हामीलाई सिकाइरहनु भएको छ होइन। पिटी कबाज, दाहिने फर्किने, बायाँ फर्किने, चेक 1-2 होइन, सतर्क गोडाफाट, के भन्छ यसलाई, जस्तो त्यो पिटीमा सहभागी हुनुभएको छ। जस्तो अब महिलाहरूले अवसर पायो भने चाहिँ जुनसुकै काममा पनि सहभागी हुन सक्छन्, गर्न सक्छन् भन्ने चाहिँ लाग्छ? हजुर, महिलाहरूले अवसर पाएसम्म हामीहरूले पनि पछि हट्नु हुँदैन होइन। अब त्यसमा हामी सहभागी भएर केही गर्न सक्छु भन्ने आफ्नो क्षमता लिएर अघि बढ्न सक्यो भने गर्न सकिने रहेछ भन्ने मलाई चाहिँ पुरा विश्वास लागिरहेको छ अहिलेसम्म। कति टाढाबाट आउनुभएको हो तपाईँहरू? मेरो त घर सर यहीँनिर हो, 1 नम्बर नगरपालिका 1 नम्बर वार्ड बरगाछी टोल पर्छ सर। अहिले तपाईँहरू घर जान पाउनुहुन्छ कि अथवा ब्यारेकमै बस्नुपर्छ? होइन सर, बिहान हामी 7 बजे 7:15 बजे त्यहाँ उपस्थित भएर खानाखानी छुट्टी हुन्छ 9:36, अनि खाना खाएर हाम्रो 11:30 बजे सामेल भएर अनि क्लास सुरु हुन्छ सर 3 बजेसम्म। 3 बजेपछि हाम्रो परेड सुरु हुन्छ, परेड सुरुमा त्यही हो सर, फेरि बिहानको जे छ त्यही रि हुन्छ।